समाचारपति.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल पुस 16 गते सोमबार, इस्पी सम्वत सन् 2018 डिसेम्बर 30 तारिक, नेपाल सम्वत 1139 तिलत्वा, श्रीशाक्य 1940, हेमन्त ऋतु, विरोध कृत नाम संवत्सर, कृष्ण पक्ष नवमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै कुरा लेखिदिनुहोला। अनि देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया हामीलाई कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा कमेन्ट गर्नुहोला। देशभित्र हुनेले देशभित्रबाट कुन गाउँपालिका नगरपालिका हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। तपाईँले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या अझ रेगुलर हेर्दै हुनुहुन्छ तपाईँले त्यो कुरा पनि लेखिदिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। यान्त्रिक काममा लगानी नगर्नुहोला। माताको स्वास्थ्यमा समस्या आउन सक्छ। धैर्यतापूर्वक काम गर्नुहोला। आफ्नो गोपनीयता भङ्ग नगर्नुहोला। शत्रुहरू बलिया हुने देखिन्छ। श्रमको मूल्य लिन निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। आफ्नो काममा आफै लागि पर्नुहोला, तब मात्र लाभ लिन सकिनेछ। पुराना विवादको टुङ्गो लाग्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। अस्थिरता त्यागेर काममा लाग्नुहोला। लगनशील भएर गरेका कामबाट मात्र लाभ लिन सकिनेछ। विवादमा नपरी काम गर्दा राम्रो हुनेछ। व्यावसायिक प्रतिष्ठानबाट मुनाफा धेरै लिन सकिने छैन। प्रेमिकाबाट सहयोग मिल्नेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सहयोग गर्नेहरू कमै भेटिनेछन्। व्यापारबाट सामान्य आमदानी हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। भौतिक सम्पत्तिमा क्षति हुनसक्छ, सतर्क रहनुहोला। समस्याको भुमरीमा परिनेछ। काम गर्दै जाँदा आफन्तसँगको विश्वास गुम्नेछ। अनावश्यक खर्च बढ्नेछ। कसैको पनि काम गरेर जस मिल्ने छैन। शारीरिक शिथिलता बढ्न सक्छ। आफन्तसँगको सम्बन्धमा शिशुपन बढ्नेछ। नयाँ क्षेत्रमा लगानी नगर्नुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। ग्रह गोचर सामान्य अनुकूल देखिन्छ। लगनशील भइगरेका काम सफल हुनेछन्। अरूको कुरा सुनेर कुनै काम नगर्नुहोला, असफलता मिल्नेछ। व्यापार व्यवसायबाट मुनाफा लिन सकिनेछ। आफन्तको सहयोग सहानुभूति मिल्नेछ। काममा ढिला नगर्नुहोला, उपलब्धि गुम्न सक्छ। मिलेर कुनै कुरा नगर्नुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समय सुधारोन्मुख देखिन्छ। अरूको भर विश्वासमा काम गर्दा तल पर्न सकिन्छ। सतर्क रहनुहोला। खर्चमा नियन्त्रण गरेर काम गर्नुपर्ने देखिन्छ। प्रयत्नपूर्वक गरेका काम सफल हुनेछन्। इच्छा आकाङ्क्षा बढी हुनेछन् भने परिपूर्ति कम हुने देखिन्छ। पुरानो संरचनालाई नभत्काउनुहोला। आम्दानी खर्च बराबरी जस्तो देखिन्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। संवेदनशील भएर अगाडि बढ्नुहोला। लगनशील भई गरेका कामहरू सफल हुनेछन्। आर्थिक उन्नतिका सम्भावना बढी नै देखिन्छ। तर लगानी गर्दा विचार पुर्याउनुहोला। काममा विलम्ब गर्दा उचित फाइदा लिन सकिने छैन। सामाजिक काममा अभिरुचि बढ्नेछ। इष्टमित्र सकारात्मक हुनेछन्। घर खर्च बढी नै होला तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। काम गर्ने वातावरण अझै बन्ने छैन। सोचाइका विपरीत काम हुनेछन्। विश्वास गरेकाले धोका दिन सक्छन्। हेलचक्राइ गरेर काम गर्दा दुःख पाइनेछ। नयाँ काममा हात नहाल्नुहोला, बिग्रने सम्भावना बढी देखिन्छ। राज्यसँग सरोकार रहेका विषयमा आज अगाडि नबढ्नुहोला। नगरेका कामको दोष लिनुपर्ने अवस्था देखिन सक्छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। साथीभाइलाई दिएको धन फिर्ता हुन सक्छ। समयको ख्याल राखेर अगाडि बढ्नुहोला। सामान्यतया आज गरेका काम सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुनेछ। आत्मीय मित्रबाट सहयोग सहानुभूति मिल्नेछ। कार्यक्षमता घट्ने छैन, तर समयमा काम गर्न सकिएन भने उचित उपलब्ध
उपलब्धि हात पर्ने छैन तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, सामान्यतया समय अलि साथ दिनेछ, कामकाजमा प्रगति राम्रै हुनेछ, काम गरे अनुसारको लाभ लिन सकिनेछ, व्यापार व्यवसायमा सुधारका सङ्केत देखा पर्नेछन्, विगतमा बिग्रिएको सम्बन्ध सुधार आउनेछ, घर परिवारबाट सहयोग र सहानुभूति मिल्नेछ, नयाँ क्षेत्रमा लगानी गर्दा भने विचार पुर्याउनुहोला तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, समय सुधारिँदै जानेछ, विगतमा रोकिएका काम बिस्तारै अगाडि बढ्नेछन्, कार्य लगनशीलता बढाउनु पर्ने देखिन्छ, धार्मिक काममा सहभागी हुने अवसर मिल्न सक्छ, व्यापार व्यवसायबाट सामान्य लाभ लिन सकिनेछ, जीवनसाथीको सहयोग भरपूर हुनेछ, बाह्य व्यक्तिसँग मिलेर कुनै पनि काम नगर्नुहोला, फसाउने सम्भावना छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, समयमा अझै सुधार आउने देखिन्न, असहज परिस्थितिमा काम गर्नुपर्ला, विगतका उपलब्धि गुम्न सक्छ, सचेत रहनुहोला, आफन्तसँगको विश्वास र भरोसा टुट्नेछ, फजुल खर्च बढ्नेछ, कारोबारमा ध्यान दिनुहोला, दिएको धन डुब्न सक्छ, नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला, व्यापार घाटामा जाने देखिन्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, दिन सामान्यतया अनुकूल नै देखिन्छ, समयमा कार्य सम्पादन गर्नतिर जोड दिनुहोला, नत्र आएको अवसर पनि गुम्नेछ, वातावरण मिलाएर अगाडि बढ्नुपर्ने देखिन्छ, आर्थिक कारोबारमा विशेष ध्यान दिनुपर्ने देखिन्छ, परिवारको सहयोग लिएर काम गर्दा उपलब्धि राम्रै हात लाग्नेछ, घर छोडेर जाने अवस्था हुन सक्छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, देशभित्रबाट हेर्नुभएको छ या देश बाहिरबाट हेर्नुभएको छ, जहाँबाट हेर्नुभएको छ त्यो कुरा लेखिदिनुहोला, अनि हामीलाई सधैँ हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि राशिफल यहाँहरू सँगसँगै अरूलाई पनि मनपर्छ जस्तो लाग्छ भने फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा यो राशिफल सेयर गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलाइकनलाई क्लिक गर्नुहोला। हवस् त, राशिफल आजका लागि यति नै, भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। तपाईँको जय होस्, नमस्कार।